हेर्नुस् मन हुन्छ नि मन हो मन सबैसँग हुन्छ त्यसैले इच्छा आकांक्षाहरू पनि सबैका हुन्छन् तर मनोबल भने बहुत कमैसँग मात्र हुने गर्छ त्यसैले मनलाई चञ्चल बनाउनु भन्दा पनि मनोबललाई बढाउनु किनकि मनले कहिलेकाहीँ हराइदिन पनि सक्छ तर मनोबलले भने जहिले पनि जिताउँछ चाहे रोगसँग होस् या भोकसँग नमस्कार म हुँ प्रकाश सुवेदी र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ यतिखेर नेपाली रजतपटमा दुईवटा कुरा हिट छन् एउटा छक्का पञ्जा चार र अर्को धुर्मुस अर्थात् सीताराम कट्टेल कुनै बेला फुलै फुलको मालै मालाले अनुहार नै छोपिने गरी स्वागत सम्मान पाउने धुर्मुस सुन्तली लगभग डेढ वर्ष यता भने भूमिगत झैँ भएका थिए सञ्चार माध्यमहरूमा बोलाउँदा समेत आउन हिचकिचाउँथे यिनीहरू तर एक साता अघि नेपाली क्रिकेट टिमले युएईलाई पराजित गर्दै विश्व क्रिकेट मैदानमा नेपाली क्रिकेट टिमको सहभागिता हुने कुराले सिङ्गो नेपाल हर्षित बन्यो भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले त उत्साहित हुँदै अब चाँडै खुसीको खबर आउने सङ्केत समेत गरिन् सामाजिक सञ्जालमा हिजो मात्रै अब नेपाली क्रिकेट टिमले एउटा विश्वकपका लागि क्वालिफाइड भयो होइन अब जित हासिल गर्यो त्यसको खुसियालीमा मैले आफ्नो सामाजिक सञ्जालमा भरतपुरमा बन्दै गरेको रोकिएको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य अगाडि बढ्छ ढुक्क हुनुहोस् भनेर मैले खेलाडीहरूलाई हौसला दिनका लागि त्यो मैले एउटा चाहिँ स्टाटस लेखेको थिएँ त्यो फेरि लेख्नका लागि मात्रै थिएन कि त्यो वास्तवमै रङ्गशाला बनाउने एउटा प्रक्रियामा हामी रात दिन अहोरात र लागिराखेकै छौँ अब यो यो बीचमा पनि अहिले पछिल्लो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भइसके पछाडि मात्रै पनि पछिल्लो यो समय लगभग धेरै चरणमा हामी बैठकहरू बसेका छौँ यो विषयमा र महानगरपालिकाको तर्फबाट सबै चिजहरू यो अलपत्र यो रोकिएको कामको एउटा नेतृत्व मानले लिएर यो समन्वय गर्ने काममा पनि हामी अगाडि बढिराखेका छौँ पटक पटक बैठकहरू म काठमाडौँ जाँदा हरेक जसो पटक जाँदाखेरि म अब त्यो त्यो कुराको समन्वय गरिराखेकै छु र सायद अब आउने क्याबिनेट बैठकमा एउटा निर्णय हुन्छ भन्ने त्यो एउटा राम्रो एउटा सकारात्मक विषय थियो त्यो विषयलाई अब पछि भइसकेपछि बनाउला कि भन्ने लागेको थियो अब आज यो खुसियालीको दिनमा त्यो कुरा म बोलिदिन्छु भनेर मात्रै त्यति मात्रै मैले एउटा सङ्केत दिन खोजेको ढुक्क हुनुहोस् केही दिनभित्र खुसीको खबर हामी सुन्न पाउनेछौँ भनेर र सायद अबको क्याबिनेट बैठकमा एउटा निर्णय हुन्छ उनको आशय थियो कि आफ्नो क्षेत्रमा बनिरहेको तर हाल रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अब फेरि बन्ने कुराको एक प्रकारको जानकारी जस्तै थियो रेणु दाहालको त्यो अभिव्यक्ति मेयर रेणु दाहालले रोकिएको रङ्गशाला बनाउने भनेपछि धुर्मुस अर्थात् सीताराम कट्टेल एक्कासी चितवन पुगे र आफूले बनाउँदै गरेको रङ्गशालालाई पृष्ठभूमिमा राख्दै राष्ट्रका नाममा सम्बोधन गरे जस्तै गरी आफ्ना कुराहरू राखे त्यो पनि आक्रोशित रूपमा यो विगत दुई वर्षदेखि यो परियोजना किन अलपत्र अवस्थामा छ त किन यसले निकास पाएन त एउटा स्तरीय रङ्गशाला नहुँदा नहुँदै नेपाली खेलाडीले नेपालको शिर उच्च बनाइरहँदाखेरि तिनै खेलाडीले खेल्ने एउटा रङ्गशाला बनाउनु के अपराध थियो सरकारले यसलाई उचित निकास दिनु त कथा हो कथा यो त धुर्मुसको रङ्गशाला यो त देशको रङ्गशाला होइन यस्तो बनाइएको छ हो हामीले नसकेको हो चार वर्ष मैले यो रङ्गशालामा बिताइरहँदाखेरि बिरामी हजुरआमालाई मुस्किलले तीन चारचोटि भेट्न म पुगेको थिएँ होला र भन्नुहुन्थ्यो बाबु म बित्दा पनि त मेरो साथमा हुँदैनस् होला आज मलाई हेरचाह गर्न त आइनस् तर म बित्दा पनि मेरो साथमा त हुँदैनस् होला भन्नुभएको थियो तर जस्तो भन्यो त्यस्तै भयो म उहाँको साथमा थिइनँ उहाँको अन्तिम सास जाँदा हरेक मन्त्रीजीहरूलाई अनुरोध गर्न गएँ क्वार्टरमा पुगे ढोका ढोकामा पुगे लौ न यो टुङ्गाइदिनु न टुङ्गाइदिन्न मैले केही गल्ती गरेछु भने म त्यसको सजाय भोग्न तयार छु बाबा मलाई यो योबाट चाहिँ न्याय दिलाइदिनुहोस् भन्दै गएँ यो ऋण होइन यो निर्माणका सामग्री झारेको उधारो हो उधारोमा सामान झारी झारी किन रङ्गशाला बनाउनु पर्थ्यो आफू खुसी किन बनाएको यस्तै प्रश्नहरू आएका छन् मैले आफू खुसी रहरले उधारो गरेको होइन होला तर यो अवधिमा हामीलाई यसरी बदनाम गर्न थालियो यसरी हामीलाई आलोचना गरियो यसरी चरित्र हत्या गर्ने काम हो कि धुर्मुस सुन्तलीले करोडौं रुपियाँको भ्रष्टाचार गरे रङ्गशालाबाट सम्पत्ति जोडे गाडी जोडे घर जोडे स्विमिङ पुल सहितको घर छ
हो स्विमिङ पुल सहितको घर छ, तर रातो दिन रोको आँसुको भेलले बनेको स्विमिङ पुल छ। यदि कोही कसैलाई हाम्रा हिसाबहरू चित्तै बुझ्दैनन्, हामीले भनेका अडिट रिपोर्टहरू कसैलाई चित्त बुझेका छैनन् भने पनि कृपया एकचोटि चाहिँ यहाँ रङ्गशालामा आइदिनुहोस्। मेरो बिन्ती हेर्नुहोस्, तपाईँले गरेको सहयोग बराबरको यहाँ संरचना बनेको तपाईँको आँखाले देखेन ठहराएन भनेदेखि मलाई यी मारिदिनुहोस्, यही गाडिदिनुहोस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु। मेरो परिवार आज पल पल मरिरहेको छ। आज त्यो निर्दोष व्यक्तिले गाली खाइरहँदाखेरि मलाई पनि सही भएको छैन। कुनजनाको यसमा सुरुदेखि बिमती यो अर्थमा थियो कि यो बनाउन सकिँदैन है, यसमा जाल झेल हुन्छ, नगरौं भनेको थिइन्। मेरो हुटुटी लोग्नेको एउटा खुसी र देशको चाहनालाई तिलाञ्जली दिन खोज्दाखेरि मा यज्ञमा यदि अन्तिममा बनाउन नसक्दाखेरि 5 करोड पैसा अभाव भयो भने घर बेच्छु, बेचेर भए पनि यो बनाउने भनेर एउटा माहौल बनाउन दिएको अभिव्यक्तिलाई ट्रोल बनाइयो। 3 अर्बको रङ्गशाला बनिराख्दाखेरि भोलिको दिनमा 5 करोड पुगेन भने म एक्लैले 5 करोड हाल्नेवाला छु। महारानी 18 करोडको उ गरेर मस्ती गरेर हिँचे महारानी, यो उद तथा नाम गाली गलोज गरियो, उसमा उसको यसमा केही गल्ती छैन। आज मेरो परिवार कुन्चेले कतिखेर आत्मदाह गर्छ भन्ने अवस्थामा पुगिसकेको छ र अब साँच्चीकै सरकारले स्वामित्व लिने 18 करोड उधारो तिरेर अगाडि बनाउने हो भने 2-3 महिना भित्रमा यहाँ म्याच सुरु गर्न सक्ने अवस्थामा यो परियोजना पुगिसकेको छ र अब 1 वर्षभित्रमा यो सम्पन्न गरेर अन्तर्राष्ट्रिय जुनसुकै प्रतियोगिता आफ्नै देशको प्याराफिटमा बसेर हेर्न सकिने अवस्थामा पुगेको परियोजनालाई फेरि सकारात्मक ढंगले सबैतिरबाट लिइदिउँ। एकातिर चचित्र छक्का पन्जा चाँदै नेपाली सिनेमाको बजारलाई तताइरहेको छ भने अर्कोतिर धुर्मुसको यो सम्बोधन पनि यतिखेर छक्का पन्जा चार जत्तिकै हिट भइरहेको छ। यिनको पेज र अन्य माध्यमबाट गरी 50 लाख भन्दा बढीले यिनको यो सम्बोधन हेरिसकेका छन् भने 11,000 भन्दा बढी त सेयर मात्रै भएको देखिन्छ यिनको पेजमा। मलाई लाग्छ नेपाली कन्टेन्ट यति धेरै सेयर भएको सम्भवतः यो नै पहिलो अवसर हुनुपर्छ। तथापि प्रतिक्रियाहरू भने मिश्रित नै आइरहेका छन्। एकातिर धुर्मुसप्रति सहानुभूति दर्शाउनेहरू छन् भने अर्कोतिर गाली गर्नेहरू र अर्थी उपदेश दिनेहरूको संख्या पनि कम छैन। जे होस्, धेरैले प्रश्न चाहिँ के तिर्स्याएका छन् भने उधारो लिली रङ्गशाला किन ठडाउनु पर्यो, त्यो पनि चाहन्छु नै उधारो होइन। 18 करोडको उधारो लिएका छन् धुर्मुसले, जबकि बनाउन नसकेको खण्डमा भरतपुर महानगरपालिकालाई हस्तान्तरण गर्ने कुरा सम्झौतामै उल्लेख गरिएको रहेछ। अर्को कुरा, यो चन्दा मागेर रङ्गशाला बनाउने पनि होइन, यो त राज्यको दायित्व हो, राज्यले बनाउनुपर्छ रङ्गशाला, व्यक्ति विशेषले होइन। कलाकारहरूले गर्ने काम धेरै छन्, कतिपय कलाकर्मी बिरामी हुँदा उपचारका लागि अझै पनि चन्दा उठाउनुपर्ने बाध्यात्मक परिस्थिति छँदैछ। यतिसम्म कि कलाकर्मीहरूको देहावसान हुँदा श्रद्धाञ्जलीका लागि पार्थिव शरीर राख्ने ठाउँसम्मको पनि व्यवस्थापन गरिएको छैन। हो, यस्ता अनेकन कुराहरू छन्। यस्ता कुरामा अल्झिनुको साटो हाम्रा कलाकारहरू बहकिएको पाउँछौँ हामी। पहिलो कुरा त कलाकारहरूले गर्ने भनेको कलाकारिता नै हो, आफूले जे जानेको छ गर्ने त्यही नै हो, आफूले नजानेको कुरामा हात हाल्दा परिणाम यस्तै आउने हो। खुट्टा पनि त्यति मात्रै तन्काउनु रे जति सिरकले छोप्न सकोस्। जे होस्, अब के गरी हुन्छ कसरी हुन्छ रङ्गशाला निर्माणले निकास पाउनुपर्छ। अब यो विषयमा धेरै चर्चा परिचर्चा गरेर यसलाई तन्काइरहनु भन्दा भरतपुर महानगरपालिकाले यसतर्फ अग्रसर हुनुपर्छ। र यतिखेर संयोग पनि के जुरेको छ भने भरतपुरमा मेयर छोरी रेणु दाहाल छिन् भने यता केन्द्रमा रेणु पिता प्रचण्ड प्रधानमन्त्री छन्। बाबु छोरीले मिलेर यो समस्यालाई निकास दिन जरुरी छ। हेर्नुहोस्, अचेल भिड त बढिरहेको छ, तर जति भिड बढिरहेको छ नि त्यति नै हामी एक्लिँदै गइरहेका छौँ। त्यसैले सुन्ने बानी बसाल्नु, सुन्ने बानी बसालियो भने समस्याहरू सुल्झिँदै जान्छन्, तर सुनाउन थाल्नुभयो भने समस्याहरू सुल्झिनुको साटो झन झन उल्झिँदै जानेछन्। धुर्मुस प्रकरण आजलाई यति नै। अब भने हामी आफ्नै नियमित विषयवस्तुतिर लागौँ र सुरुमै कलाकारहरूको चुनावको कुरा। हाम्रा कलाकारहरूलाई पनि चुनाव यसरी लाग्ने गर्छ कि मानव चुनाव जित्ने बित्तिकै मन्त्री प्रधानमन्त्री बन्ने जस्तै गरी, अनि फेरि चुनावमा कहिल्यै नाम नसुनेका, कहिल्यै कतै नदेखिएका कलाकारहरू समेत भोट हाल्न आएको देख्छौँ हामी। एक प्रकारले यस्तो सक्रियता राम्रो पनि होला, तर चुनावमा देखिएको सक्रियता चुनाव सकिए लगत्तै निष्क्रियतामा परिणत हुने गर्छ।
कलाकार संघले नै गर्ने कार्यक्रमहरुमा कलाकारहरुकै उपस्थिति अत्यन्तै न्यून रहने गरेको हामीले देखेका छौं। अर्को कुरा, यो कलाकार संघको चुनावमा पनि पक्ष विपक्ष प्यानल के हो यो? जे होस्, अस्ति भर्खरै कलाकार संघको चुनाव सम्पन्न भएको छ र अध्यक्षमा पुराना कलाकर्मी मोहन निरौला निर्वाचित भएका छन्। गत शनिबार राजधानीमा सम्पन्न नेपाल चलचित्र कलाकार संघको नवौं महाधिवेशनबाट अध्यक्ष पदमा मोहन निरौला विजयी भएका छन्। निकटतम प्रतिद्वन्दी रेजिना उप्रेतीलाई 26 मतान्तरले हराउँदै निरौलाले जित निकालेका हुन्। निर्वाचनमा कुल खसेको 468 मत मध्ये अध्यक्षमा विजयी मोहनको पक्षमा 235 मत खस्दा रेजिनाले 209 मत प्राप्त गरेकी थिइन्। त्यस्तै महासचिवमा अभिनेता सबिन श्रेष्ठ र उपाध्यक्षमा कविता गिलाल विजय भएका छन् भने अर्का उपाध्यक्षमा शिवहरि बैरागी विजय भएका छन्। यसैगरी सचिवमा रामेश्वर बुर्लाकोटी र कोषाध्यक्षमा सुनिल कटुवालले विजयी हासिल गर्दा सह कोषाध्यक्षमा भने पवित्र आचार्य निर्विरोध निर्वाचित भएकी थिइन्। पदाधिकारीमा निर्वाचित हुनेहरूमा रेजिना प्यानलका शिवहरि बैरागी बाहेक अरू सबै निरौला प्यानलका रहेका छन्। सदस्यमा शीतल केसी सर्वाधिक 302 मत सहित विजय भएका थिए। उनी अघिल्लो निर्वाचनमा पनि सदस्य पदमै विजय भएका थिए। अन्य सदस्यहरूमा भने गोपाल ढकाल छन्दे, उद्धव प्रसाद भट्टराई, पवन केसी, नम्रता खरेल, पुकार भट्टराई, खुशबु खड्का, सरिता राज उपाध्याय, रोशन श्रेष्ठ र लामा विजय भएका छन्। कलाकार संघका नवनिर्वाचित पदाधिकारीलाई धेरै धेरै बधाई छ, राम्रो काम गर्नु होला। आसन ग्रहण, खादा माला र सेल्फी भन्दा पनि अलि पर हटेर कलाकर्मीहरूको हक हितमा काम गर्नु होला। अघि पनि मैले भने कि केही कलाकर्मीहरू बिरामी पर्दा अझै चन्दा उठाउनु पर्ने बाध्यात्मक परिस्थितिको अन्त्य गर्ने कार्यमा यहाँहरूलाई शक्ति मिलोस्। धेरै धेरै शुभकामना। अब एउटा विवादको कुरा चलचित्र प्रसाद दुईको, त्यसो त गत हप्ता पनि हामीले यहाँलाई यो कुराको छोटकरीमा जानकारी गराएका थियौँ कि प्रसाद दुई यही चैत्र 24 गतेदेखि लाग्ने कुरा छ, तर लाग्छ लाग्दैन टुङ्गो छैन भनेर। किनकि प्रसाद दुईका सुरुका निर्माता केशव पाण्डेले प्रहरीमा र चलचित्र विकास बोर्डमा उजुरी दर्ता गराएका छन्। आज हामीले यसै विषयमा केन्द्रित रहेर प्रसाद दुईका अहिलेका निर्माता सुभाष थापा र वितरक गोपाल काजी कायस्थसँग केही कुराकानी गरेका छौँ। यसो त एकातिर चैत्र 24 गते आफ्नो चलचित्र प्रसाद दुई प्रदर्शन गराउनु पर्ने चटारो छ भने अर्कोतिर चेक बाउन्सको कारणले गर्दा निर्माता सुभाष थापालाई अर्को समस्या आइलागेको छ यतिखेर, जसकारण सुभाष चलचित्रको काममा पूर्णत केन्द्रित भएर लाग्न पनि सकिरहेका छैनन्। चलचित्र प्रसाद दुई निर्माण गर्छु भनेर 90% सेयर आफ्नो र 10% सेयर सुभाष थापाको रहने गरी केशव पाण्डेले चलचित्रको सुटिङ समेत थालनी गरेको, तर बीचमा विभिन्न कारण देखाउँदै काम गर्न नसक्ने भन्दै आफ्नो पैसा फिर्ता दिन आग्रह गर्दै प्रसाद दुईको काम केशव बिचैमा छाडेको निर्माता सुभाष थापाको भनाइ छ। एक किसिमको पेपर वर्क भइसकेपछि लगभग 5-6 महिना छलफल हुँदा पनि उहाँ सुटिङमा जानु भएन र गर्नु भएन। त्यसपछि उहाँले मलाई ठिक छ तपाईँ सुटिङ गर्नुहोस्, मेरो अहिलेसम्मको हिसाब यति छ, मलाई चेक दिनुहोस्, म तपाईँ सुटिङ गर्दा हुन्छ, मैले फिल्म छोडेँ, म गर्दिनँ, मलाई अलिकति झ्याउ पनि लाग्यो भन्नुभयो होइन। अनि त्यो हिसाबले मैले माघ 24 गते फिल्म रिलिज गर्ने भनेर 25 गतेको चेक दिएको होइन, कारण अब सुटिङको रिलिज ढिलो भएको कारणले गर्दाखेरि समयमा पैसा दिन सकिएन, अब पब्लिसिटीमा पनि लाग्नु पर्यो। जे होस्, केशव पाण्डेले चलचित्र निर्माण गर्नका लागि पैसा लगानी गरेको र चलचित्र रिलिज पश्चात लगानी गरेको पैसा के कति आउँछ उक्त पैसा आफू दिन तयार रहेको समेत बताउँछन् निर्माता सुभाष थापा। मैले उहाँलाई एउटा आग्रह के गरेँ भने चलचित्र रेडी छ, राम्रो चलचित्र बनेको छ, उहाँको 62 लाखमा मात्रै बनेको फिल्म पनि होइन होइन, सिनेमा पश्चात कति पैसा आउँछ, मलाई नआउने पैसा डिस्ट्रिब्युटरहरूले उहाँलाई चलचित्र निर्मातासँग बसेर दिने एउटा ग्यारेन्टी कागज गरिदिनुहुन्छ भन्ने पनि कुरा भएको छ हाम्रो, त्यसमा सहमतिमा म आइदिनु पर्यो। यता प्रसाद दुईका भित्र गोपाल काजे कायस्थको पनि विचार निर्माता सुभाष थापाको जस्तै छ। चलचित्रकै लागि लगानी गरेको पैसा चलचित्र रिलिज पछि एक एक हिसाब गरेर केशव पाण्डेलाई तिर्नुपर्ने गोपालको तर्क लागेको छ। अब मेरो चाहिँ आग्रह के छ भने यो झरगर जानु हुँदैन, यो 200 जनाको मेहनत खेर जान्छ। चैत्र 24 गते चलचित्र प्रदर्शन हुँदैछ, चलचित्र प्रदर्शन हुनु दिनुहोस् होइन, त्यसपछि हामी सबै बसेर टेबल टक गरेर उहाँको पैसा फिर्ता दिने त जमघट चाहिँ गर्नुपर्ला जस्तो लाग्छ मलाई चाहिँ। जे होस्, चलचित्र रिलिजको सङ्घारमा रहँदा यी र यस्ता समस्याले गर्दा चलचित्र रिलिजको कामलाई नै असर पुग्ने देखिन्छ, तसर्थ दुवै पक्षले समाधानको बाटोमा अघि बढेर चलचित्र रिलिज गर्नतर्फ लाग्दा राम्रो देखिन्छ। जे होस्, प्रसाद दुई पनि एक प्रतीक्षित चलचित्र बनेको छ, किनकि प्रसाद राम्रो चलेको चलचित्र हो। तर यसपटक प्रसाद दुईमा केही कलाकारहरू भने हेरफेर भएका छन्, जस्तो कि अभिनेत्री नम्रता श्रेष्ठको ठाउँमा अर्की अभिनेत्री केकी अधिकारीलाई राखिएको छ भने अभिनेता निश्चल बस्नेतको ठाउँमा अर्पण थापाले अभिनय गरेका छन्।
उनै अर्पण थापासँग गरिएको कुराकानी सहितको सामग्री अबको क्रममा। चलचित्र प्रसाद दुईको केन्द्रीय भूमिकामा अभिनेता विपिन कार्की र अभिनेत्री केके अधिकारी देखिए तापनि यी दुईको प्रेमिल जोडीको जीवनमा भूकम्प ल्याउने थुप्रै पात्रहरू मध्येको एक पात्र हो अभिनेता अर्पण थापाको पात्र। चलचित्रको ट्रेलर रिलिज भएदेखि नै अर्पण थापाको भूमिका र उनको अभिनयलाई लिएर थुप्रै सकारात्मक प्रतिक्रियाहरू अर्पणले प्राप्त गरिरहेका छन्। अर्पणको भूमिकाको चर्चा र परिचर्चा बीच उनले आफ्नो भूमिकालाई लिएर भने हामीलाई यस्तो बताए। मान्छेको मानसिक तनाव बढाउने, समाजमा अलिकति बढी उथुलपुथुल ल्याउने र भनौँ न एउटा सिनेमाको भाषाले भन्दाखेरि सोझो एउटा भिलेन क्यारेक्टर हो भनौँ। त्यसो त अर्पणका जति पनि चलचित्रहरू प्रदर्शन भए, केही सफल भए त केही असफल, जे जे जस्तो जस्तो भए तापनि अर्पणको भूमिकालाई भने सबै दर्शकहरूले सम्झि नै रहे। प्रसाद दुईको हकमा भने के होला त, के भन्छन् अर्पण? मेरो क्यारेक्टर कुन सिनेमा चले पनि नचले पनि एउटा एक हिसाबले लाइमलाइटमा आएको कारण के होला भन्दाखेरि काम गर्दा अनेस्टली काम गर्छु। मलाई जे भाग दिए हुन्छ त्यो भाग अनेस्टली नै म पुरा गर्नु खोज्छु होइन। र त्यही कुरा चाहिँ सबैबाट भयो भने सिनेमा राम्रै, सिनेमा आफैमा पनि राम्रो बन्ला भन्ने चाहिँ मेरो पनि आश हो। जे होस्, अर्पण थापा एक अब्बल कलाकार हुन्, यसमा कुनै दुईमत छैन। उनी भर्सटाइल अभिनेता पनि हुन्। हरेक चलचित्रमा भिन्न भिन्न भूमिका माझ प्रस्तुत हुनु र त्यो भूमिकालाई दर्शकले रुचाइदिनु अर्पणको अर्को सफलता पनि हो। तर चलचित्रभित्र आफू एक्लैको मात्र भूमिका राम्रो हुनु वा आफूलाई मात्रै दर्शकले मन पराइदिनुले समग्र चलचित्रलाई फाइदा नपुग्ने अर्पणको तर्क रहेको छ। तसर्थ प्रसाद दुईमा पनि सबैको भूमिका उत्ति नै राम्रो भएको अर्पण बताउँछन्। त्यो एउटा पात्र मात्र राम्रो भएर त भएन, त्यसको लागि अर्को पात्रमा विपिन छ, अर्को पात्रमा केकी छ, अनि त्यसै गरी महेशहरू सबैजना छन् होइन। सबै राम्रो ए वन कलाकारहरू हुन्, सबैजनाले अनेस्टली काम गर्ने कलाकारहरू हुन्। त्यही कारणले मेरो जति नै राम्रो देखाएको छ उहाँहरूको पनि त्यति नै राम्रो छ, मलाई चाहिँ त्यो फिल भएको छ। जे होस्, चलचित्र प्रसाद दुईमा अर्पण थापासँगै विपिन कार्की, केके अधिकारी, महेश त्रिपाठी लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। सुदर्शन बस्नेत निर्माता रहेको चलचित्रका प्रस्तुतकर्ता सुभाष थापा हुन् भने चलचित्रको निर्देशन सुदर्शन थापाले गरेका हुन्। चलचित्रको मंगलबार मात्रै मार्सी धान बोलको नयाँ गीत समेत सार्वजनिक भएको छ। राजन राज शिवाकोटी र मिलन नेवारले गाएको गीतमा शब्द संगीत राजन राज शिवाकोटी स्वयंको रहेको छ। गीतमा मोडलहरू सरोज अधिकारी र आसमा विश्वकर्मासँगै विपिन कार्की र केके अधिकारी फिचर छन्। प्रसाद दुईका अन्य कलाकारहरूसँग गरिएको कुराकानी भने हामी आगामी साता प्रस्तुत गर्नेछौँ। अब अर्का अभिनेताको कुरा। यतिखेर सर्वाधिक व्यस्त अभिनेतामा पर्ने अभिनेता हुन् दयाहाङ राई। दयाहाङ राई यति व्यस्त छन् कि अब यो वर्ष त सकिने लाग्यो, अर्को वर्ष 2080 पनि उनको डेट पाउन मुस्किल नै पर्छ। यतिसम्म कि दयाहाङद्वारा अभिनीत चलचित्रहरू एउटै डेटमा जुझ्नेसम्मको अवस्था आएको छ। यतिखेर आगामी वैशाख 1 दयाहाङ राईद्वारा अभिनीत दुई चलचित्र बिए पास र जारी एकैसाथ लाग्ने भएका छन्। आज भने हामीले चलचित्र बिए पासका बारेमा अभिनेता दयाहाङ राईसँग छोटो मिठो कुराकानी गरेका छौँ। अभिनेता दयाहाङ राई अभिनीत चलचित्र बिहे पास 2080 साल वैशाख 1 प्रदर्शनमा आउने चलचित्र हो। चलचित्रमा दयाहाङ र अभिनेत्री प्रकृति श्रेष्ठको मुख्य भूमिका रहेको छ। सँगै बुद्धी तामाङ, शिशिर बाङदेल, रविन्द्र झा र श्याम राई लगायतका कलाकारहरूले पनि बिहे पासमा अभिनय गरेका छन्। चलचित्र बिहे पास टिमले वैशाख 1 जनता जाने दिन भनेर समेत प्रचार गरिरहेको छ यतिखेर। तर चलचित्रको ट्रेलर हेर्दा दयाहाङ र प्रकृति श्रेष्ठ श्रीमान श्रीमतीको भूमिकामा भए चाहिँ देखिन्छ। तसर्थ चलचित्रभित्र जनता जाने चाहिँ कसको होला त, के भन्छन् अभिनेता दयाहाङ राई? बिहे कसको भन्ने कुरा भन्दा पनि अब सिनेमामा दुईवटा चरित्र बिचको विवाह हुन्छ अनि उही चरित्रहरूको विवाह हो। त्यसो त अभिनेता दयाहाङ राई कहिलेकाहीँ पैसाको लागि मात्रै भए पनि चलचित्रमा देखिने गरेका छन् भन्ने आरोप पनि उनलाई लाग्दै आएको छ। बिहे पासको हकमा चाहिँ उनलाई स्क्रिप्ट मन परेर उनले चलचित्र खेलेका हुन् वा पैसाकै लागि गरेका हुन्, के भन्छन् त दयाहाङ राई? त्यो स्क्रिप्ट हुन्छ कि त्यो स्क्रिप्ट मबाट घुम्यो भने मैले त्यस्तो स्क्रिप्ट अरू पाउँदिनँ जस्तो लाग्ने एउटा लोभ हुन्छ हरेक एक्टरहरूलाई। त्यो हुन्छ होला जसमा चाहिँ नि पारिश्रमिक एउटातिर बस्ला तर अर्को कुरा चाहिँ उसको लोभ नै त्यो चरित्रसँगको हुन्छ होला। तर कतिपय कुरामा चाहिँ अब एक्टरहरूलाई आउने कुरा, आर्टिस्टहरूलाई आउने कुरामा पनि पहिला स्क्रिप्ट आउँछ कि पारिश्रमिकको कुरा आउँछ भन्ने कुराले धेरै फरक पर्छ होला। जे होस्, चलचित्र बिहे पास रोहित कटेलको प्रस्तुतिमा निर्माण भएको चलचित्र हो। चलचित्रका कार्यकारी निर्माता भने रत्न श्रेष्ठ हुन्। प्रवेश पौडेलले निर्देशन गरेको चलचित्रमा रामजी लामिछानेको कोरियोग्राफी, प्रवेश मल्लिकको संगीत रहेको छ भने शिव ढकाल चलचित्रका छायाकार हुन्।
अब दुईवटा चलचित्रको मुहूर्तको कुरा गरौँ। एउटा हो निर्देशक दिपेन्द्र के खनालको पशुपति प्रसाद दुई भस्मे डन, र अर्को हो निर्देशक सोभित बस्नेतको जय हो। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण हुने चलचित्र पशुपति प्रसाद दुई भस्मे डनको शुभ मुहूर्त गरिएको छ। गत शुक्रबार पशुपतिनाथ मन्दिर परिसरमा स्क्रिप्ट र क्यामेरा पूजा आजा गर्दै चलचित्रको शुभ मुहूर्त गरिएको थियो। शुभ मुहूर्त समारोहमा कलाकारहरू विपिन कार्की, स्वस्तिमा खड्का, वर्षा शिवाकोटी, रविन्द्र सिंह बानिया, खगेन्द्र लामिछाने लगायतको उपस्थिति रहेको थियो। चलचित्रका लेखक खगेन्द्र लामिछाने हुन् भने निर्माता पनि उनी स्वयं नै हुन्। चैत्र दोस्रो सातबाट छायाङ्कन प्रारम्भ हुने चलचित्रमा नीरज कौडेलको डिओपी, कृष्ण थापाको छायाङ्कन, दीर्घ खड्काको सम्पादन, कृष्ण भारद्वाज तथा सुभाष भूषालको संगीत रहनेछ। चलचित्र 2080 सालको दशैंमा प्रदर्शनमा ल्याइने निर्माण पक्षको तयारी रहेको छ। जे होस्, केही वर्ष अघि निर्माण भएको चलचित्र पशुपति प्रसादको सिक्वेलका रूपमा निर्माण हुन लागेको यो चलचित्रले पशुपति प्रसादको जतिकै सफलता पाउला वा नपाउला त्यो भने भविष्यले नै बताउनेछ। यस्तै गत साता नै चलचित्र जय होको पनि निर्माण घोषणा गरिएको थियो। सुमित बस्नेतको प्रस्तुतिमा सलोन सलिना फिल्म्सले निर्माण गर्न लागेको चलचित्र जय होलाई टेक पौरखी राईले निर्देशन गर्दैछन्। गत साता काठमाडौँको एक लाउन्ज बारमा आयोजित निर्माण घोषणा कार्यक्रममा चलचित्रमा अभिनय गर्ने कलाकारहरू शरण बस्नेत, निशा अधिकारी, केके अधिकारी, अर्पण थापा लगायतको उपस्थिति रहेको थियो। उनीहरूले समग्र चलचित्र जय हो र चलचित्रमा आफ्नो भूमिका बारे उपस्थित सञ्चारकर्मीहरूलाई जानकारी गराएका थिए। अब पालो सिनेमा सारांशको। अभिनेता प्रदीप खड्काले पहिलोपटक उत्कृष्ट अभिनेताको अवार्ड जितेका छन्। चैत्र 2 गतेदेखि 6 गतेसम्म आयोजना भएको नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको 6 संस्करणमा प्रदीप चलचित्र प्रकाशबाट उत्कृष्ट अभिनेता घोषित भएका हुन्। उनी सँगै प्रकाशबाटै दिया मास्के उत्कृष्ट अभिनेत्री घोषित भएकी थिइन्। यस्तै महोत्सवमा ऐना झ्यालको पुतलीले उत्कृष्ट फिचर फिल्म अवार्ड जितेको थियो। यही चलचित्रबाट सुजित बिडाडी उत्कृष्ट निर्देशक घोषित भए भने पटकथा लेखकको अवार्ड पनि सुजितले नै जितेका थिए। जुरी अवार्ड पनि ऐना झ्यालको पुतली बाटै दिनेश खत्रीले प्राप्त गरेका थिए। महोत्सवमा 35 देशका 95 चलचित्रहरू सहभागी भएका थिए र उक्त कार्यक्रममा हरेक दिन विभिन्न विषयमा नेपाली तथा विदेशी चलचित्र कर्मीहरूसँग छलफल समेत चलाइएको थियो। सबिन अधिकारीको निर्देशनमा तयार भएको चलचित्र गणपतिको पोस्टर सार्वजनिक गरिएको छ। भगवान गणेशको अनुहार झल्कने मुकुण्डो लगाएको पुरुष पात्रलाई ध्यान गरिएको अवस्थामा चित्रण गरिएको पोस्टरको पृष्ठभूमिमा चलचित्रका प्रमुख कलाकारद्वय मुकुन भूषाल र मेनुका प्रधानलाई प्रस्तुत गरिएको छ। निर्माण टिमले चलचित्रको रिलिज मिति समेत सार्वजनिक गरेको छ। चलचित्र आगामी जेठ 5 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्र गणपति एविक म्यान फिल्म्सको ब्यानरमा लक्ष्मण थापाले निर्माण गरेको चलचित्र हो। गोविन्द सिंह भण्डारी नेपाली रजतपटका लागि नयाँ नाम भए तापनि चलचित्रको काम र अनुभवका हिसाबले भने उनको अनुभव लामो छ। केही भारतीय र तेलुगु चलचित्र क्षेत्रमा काम गरिसकेका गोविन्दले पहिलोपटक केही वर्ष अगाडि नेपाली भाषामा चलचित्र रणवीर बनाएका थिए। रणवीर बक्स अफिसमा राम्रो हुन नसके तापनि केही फरक स्वादको चलचित्र बनेको भनी धेरैले प्रशंसा भने गरेका थिए। एक्सन जनरामा बनेको रणवीर पश्चात निर्देशक भण्डारीले यतिखेर भने लभ स्टोरी चलचित्र प्रेमा लिएर दर्शक माझ आउने तयारी गरिरहेका छन्। गणेशको प्रेमा यही चैत्र 17 गतेबाट प्रदर्शनमा समेत आउँदैछ। अरुण छेत्री, शुभेक्षा खड्का र सृष्टि श्रेष्ठ बीचको त्रिकोणात्मक प्रेम कथामा बनेको चलचित्र प्रेमाका प्रचार सामग्रीहरू सरल बने तापनि दर्शकले ती प्रचार सामग्रीहरूलाई रुचाइरहेको निर्माण पक्षको दावी छ। निर्देशक भण्डारी र विवेक घिमिरेले संयुक्त रूपमा निर्माण गरेको प्रेमाका कार्यकारी निर्माता भने सामर्थ्य विक्रम थापा हुन्। निर्देशक भण्डारीको नयाँ प्रयासलाई दर्शकले भने कतिको साथ दिने हुन् त्यो त चैत्र 17 पछिका दिनहरूले नै बताउनेछ। केही वर्ष अघि गोपी नामक चलचित्र निर्माण गरेर चलचित्र निर्माणमा समेत होमिएका फोटो पत्रकार श्रीधर पौडेलले निर्माण गरेको नयाँ चलचित्र हो बहाव। चलचित्र निर्माणलाई निरन्तरता नदिने भन्ने खालको सोच बनाइरहँदा एउटा राम्रो कथा भेटिएकाले त्यो कथामाथि चलचित्र बनाउन उपयुक्त ठानेर फेरि चलचित्र निर्माण गर्न पुगेको पौडेलले हामीलाई जानकारी गराएका छन्। पौडेलको बहावमा सुरक्षा पन्त र कमलमणि नेपालको मुख्य भूमिका रहेको छ। चलचित्रका निर्देशक भने प्रमोद कडेल हुन्। चलचित्रको कथा र लेखन पनि प्रमोद स्वयंको रहेको छ। चित्र भने यही चैत्र 24 गतेबाट प्रदर्शनमा आउने भएको छ। सिनेमा सारांशमा छुटेको एउटा समाचार के छ भने अभिनेता पल शाह जेल गएपछि उनका सहयोगी भनिने हेयर डिजाइनर जुरी ठाकुरले पल शाह नछुटेसम्म आफूले दाह्री जोङ्गा कपाल केही नकाट्ने भनेर प्रतिज्ञा गरेका थिए।
केही दिन अघि पल छुटेपछि पनि कपाल दाढी नकाटेका जुरीले अस्ति 5 दिन अघि मात्रै दाढी कपाल काटेर झिरच्याट्ट बनेका छन्। तर पहिलो कैची पल चाली नै लगाउने भन्दै मिडिया बोलाएका जुरीले अन्तत पल बिना नै दाढी खौरेका छन्। उता पल्सा भन्छन् मलाई खबरै भएन। तर जुरीले कपाल काट्नु अघि एउटा फोटो पोस्ट गरेका थिए जुन फोटो पल स्वयंले खिचेका रहेछन्। अब पलले थाहा नपाएका हुन् वा पल आउन नचाहेका हुन् उनी जान्। तर पल्साका बारेमा एउटा कुरा के आएको छ भने पलले आफ्नो रेट ह्वात्तै बढाएका छन् रे। म्युजिक भिडियोमा खेलेको 3 लाख रुपियाँ र फिल्ममा खेलेको 50 लाख रुपियाँ लिने भन्ने जुन उडन्तै कुरा आएको छ यस विषयमा हामी चाँडै पलसासँग विस्तृत कुराकानी गर्नेछौँ। अस्ति रुकुमको एउटा महोत्सवमा हेलिकप्टर चार्टर गरी गएका पल भोलि 10 गते आफ्नै गृह जिल्ला दाङ जानेछन्। दाङको घोराईमा चैत्र 11 गते उनलाई नागरिक अभिनन्दन गरिने कुरा छ जिल्लावासीहरूको तर्फबाट। जे होस् दाङबाट फर्के लगत्तै आफ्नै निर्देशनमा एउटा म्युजिक भिडियो बनाउने कुरा छ पलको। अब भने एकजना पुराना पत्रकार जो गीतकार पनि हुन् गोपाल थपलिया, त्यसो त यिनले अनेकन गीत लेखेका छन्। हालसालै लेखेको गीतमा यिनकै छोरा गौरव थपलिया र उषा उप्रेतीले मोडलिङ समेत गरेका छन्। गीतकार गोपाल प्रसाद थपलियाको शब्द रचनामा तयार भएको नयाँ गीत म त सधैँ तिम्रै हुँ सार्वजनिक भएको छ। गोपालले रचना गरेको गीतमा निशान भट्टराई र मेलिना राईले स्वर दिएका छन् भने गीतको संगीत संयोजन रिया शिवाकोटीले गरेका हुन्। गोपालले आफ्नै युट्युब च्यानल गोपाल प्रसाद थपलिया मार्फत रिलिज गरेको म त सधैँ तिम्रो हुँ गीतको भिडियोमा भने गोपालले आफ्नै छोरालाई अभिनय गराएका छन्। भिडियोमा पहिलो पटक गौरव थपलियाले अभिनय गरेका छन्। गौरवलाई फिमेल मोडलका रूपमा भने उषा उप्रेतीले साथ दिएकी छन्। भिडियोको निर्देशन भने रिया शिवाकोटीले गरेका हुन्। यदि तपाईँले वर्षभरि नै पढिरहनु भएको छ भने एक दिन नपढ्दैमा त्यसले केही फरक पर्नेवाला छैन। यदि यस्तै तपाईँले वर्षभरि नै पढ्नु भएको छैन र एक दिन मात्रै मजाले पढ्नुभयो भने पनि त्यो एक दिन पढेकोले पनि केही फरक पार्नेवाला छैन। अभ्यास भन्ने कुरा निरन्तर गरिएन भने आफ्नो प्रतिभा ओझलमै पर्ने हो, चाहे त्यो कलामा होस् या गलामा होस्। हामी आफ्नो काममा मनोमानी त गर्छौँ तर त्यसको जब फल भोग्छौँ नि त्यसमा हाम्रो कुनै मनोमानी चल्दैन। हवस् त आजलाई इतिश्री। It's an AP1 presentation.